धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई, कृपया आसन ग्रहण गरिदिनु होला। अब चाहिँ लेखकको बारेमा केही शब्द बोल्ने कार्यक्रम रहेको छ, अलिकति प्रष्ट पार्ने र किशोर शुब्बालाई नजिकैबाट चिन्नु भएका र यो किताबको प्रकाशनको लागि निकै नै मेहनत गर्नुभएका, प्रत्यक्ष रूपमा जोडिनुभएका पत्रकार देवेन्द्र खापुङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। कृपया लेखकका बारेमा केही शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पुस्तक चाहिँ एक वर्ष अगाडिदेखि निकाल्ने तयारी भइरहेको थियो। उहाँले जति लेख्नुहुन्थ्यो उहाँले सम्पूर्ण लेखेका लेखनहरू चाहिँ फोटो खिच्दै उहाँले पठाइराख्नु भएको थियो। त्यसलाई लिपिबद्ध गर्ने बनाउने काममा लाग्यो। त्यसमा लकडाउनले पनि लामो हामीलाई समस्या दियो भनौँ, तर त्यो लकडाउनको बिचमा हामीले यसलाई केही परिश्रम गर्ने केही मान्ने काम पनि भयो। त्यसपछि आज एकदमै लामो उहाँ त एकदमै धेरै हतारिरहनु भएको थियो, मैले चाहिँ के भने कृति यस्तो कुरा अलिक धेर नहतारियौँ बिस्तारै गरौँ भनेर चाहिँ अलिक समय लम्ब्याएर आज हामी सार्वजनिक गर्न गइरहेको छौँ। र अब किशोर दाई म दाई भन्छु, उहाँले मैले चाहिँ 2055 सालदेखि चाहिँ उहाँसँग मेरो चिनजान सम्बन्ध र अलिक पारिवारिक जस्तै हाम्रो सम्बन्ध भएको थियो उहाँसँग, त्यो खालको हाम्रो सङ्गत छ। र उहाँका पहिलो कृति त मैले हेर्न पाइनँ, त्यस पछाडिको दोस्रो फावफलाको गीत उपन्यास पनि बिबी आनन्दजी र मैले नै सम्पादन गऱ्यौँ र प्रकाशन गर्नेसम्मको जिम्मेवारी हामीले लिएका थियौँ। त्यस पछाडि उहाँको अर्धसत्य भन्ने उपन्यास पनि आएको छ र यो उहाँको तेस्रो कृति हो। अहिले फेरि संस्मरणहरूको सङ्ग्रह पनि हामी अहिले सम्पादनको चरणमा छौँ। उहाँ चाहिँ कस्तो भने उहाँ माथि ताप्लेजुङको फावखोला कोठली निवासी हुनुहुन्छ र पछि उहाँ बेलबारी झर्नुभयो। उहाँको बुवा नेपाली हुनुहुन्थ्यो, त्यही भएर बेलबारी झर्नुभयो। बेलबारीमा उहाँ दर्शन गर्ने गर्दै उहाँले पछिबाट फिल्म पहिलो मानिस भन्ने फिल्म चाहिँ उहाँले बनाउनुभयो। त्यो बेला कस्तो भयो अरे भने अब त्यो फिल्म बनाउने आँट त गर्नुभयो, उहाँलाई साथ पनि भयो। फिल्म बनाउँदाखेरि अब एक्सन कटमा उत्रिँदाखेरि यति गाह्रो भएको थियो, त्यही बेला चाहिँ फेरि अर्कै एउटा फिल्मको सुटिङ हुने रहेछ धारामा। त्यहाँ चाहिँ भुवन केसी अहिले सदाबहार नायक भुवन केसी चाहिँ नायक रूपमा पुग्नु भएको छ। अनि एकजना कसैले सुझाव अरे उहाँले संस्थामा यो फिल्म खेलिदिनुहुन्छ अरे, धारा पनि आउनु भएको छ खेल्ने हुँदाखेरि त्यही अहिले त्यही तत्कालै बनाइरहेको फिल्ममा उहाँलाई निकै नै सकस गरिरहेको थियो। अझै भुवन केसीको नाम लिँदाखेरि त उहाँको त्यो चिटचिट पसिना आएको थियो। त्यो ढङ्ग त्यो उमेरदेखि उहाँले चाहिँ लगातार चाहिँ चलचित्र बनाउँदै आउनुभयो। एकदमै बढीभन्दा बढी उहाँको मैले कसरी थोरै सर्टमा लेखेको छु र उहाँको आफ्नो जीवनी पनि मैले लेखेको छु। एकदमै लिम्बू भाषामा पनि नेपाली भाषामा पनि चलचित्रहरू बनाएर म्युजिक भिडियोहरू बनाएर एकदमै कहिले नथाक्ने हुने जस्तो यहाँ हामी सङ्गतको क्रममा चाहिँ उहाँ धरान जाँदै धरानमा नाइट बसमा उहाँले चाहिँ कथा सोचेर त्यस पछाडि पाएसम्म प्राविधिक कलाकार पाउनुभयो भने त्यो सुटिङै पनि सिकेर आउने खालको उहाँको चाहिँ एउटा बिग पनि थियो। र अहिले पछिल्लो समय उहाँ अमेरिका हुनुहुन्छ, अमेरिकामा पनि उहाँ चाहिँ लगातार म्युजिक भिडियोहरू बनाएर हुन्छ र चलचित्र बनाउने तर्फमा पनि हुनुहुन्छ। र यो युट्युब च्यानलहरू जेपिजे इन्टरटेनमेन्ट पनि उहाँले चलाइराख्नु भएको छ, उतैबाट चलाइराख्नु भएको छ र यसको प्रकाशन वितरण पनि त्यो जेपिजे इन्टरटेनमेन्टले गर्ने उहाँको कुरा छ। र उहाँका साथी अनि चलचित्र देवमयकी किनारमा बनाएर ऐतिहासिक कान्त कायम गरेका प्रेमचरण लान्जाभूमि उहाँको गत असोजमा लिँदा भएको थियो, उहाँको स्मृति ग्रन्थको संयोजन उहाँले गरिराख्नु भएको छ।
त्यसको पनि हामी सम्पादन गरिरहेका छौँ र यहाँबाट यो कृतिबाट बिक्री भएको 60% चाहिँ त्यो स्मृतिकर्तालाई दिने भनेर उहाँले घोषणा गर्नुभएको छ। ती कुराहरूलाई जानकारी गराउँदै यो कृतिको बारे र कृतिकाको बारेमा मैले यति नै भने पछि फेरि लेख्दै फुलबा सुब्बाज्यूलाई छोटो शुभकामना मन्त्रीबा राखी दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक वर्ष पछाडि यो किताब निकालेकोमा उहाँलाई विशेष एउटा शुभकामना दिन चाहन्छु म। उहाँको जिन्दगी त पहिला मैले लगभग 30 वर्ष जति भएको उहाँसँग मेरो भेटघाट भएको, उहाँको यात्रा फलफलादेखि हुँदै बेलबारी मरम हुँदै धरान त्यहाँबाट काठमाडौँ त्यहाँबाट अमेरिका हुनुहुन्छ, अहिले पनि प्रवासमा हुनुहुन्छ होइन। जहाँसम्म लाग्छ उहाँको पहिलो कृतिभन्दा पनि मलाई चाहिँ उहाँको एउटा नाटक 40-45 सालतिर होला बेलबारीमा उहाँले चाहिँ भिजेको पछ्यौरी भन्ने उहाँले चाहिँ नाटक मञ्चन गर्नुभएको थियो। त्यो समयमा निकै व्यापक चले म त्यतिखेर म काठमाडौँमा थिएँ, म गीत सङ्गीतको एउटा माहौलमा त्यतिखेर आएको थिएँ। त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो चलाउनुहुन्थ्यो कार्यक्रम सञ्चालकज्यू। किशोर सुब्बाद्वारा लिखित खास जिन्दगी लोकार्पणका सभापतिज्यू लगायत आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू सञ्चारकर्मीज्यूहरूलाई धन्यवाद भन्दै खास जिन्दगी किशोर सुब्बाद्वारा लिखित यो कविता सङ्ग्रहले एउटा लिम्बू नेपाली साहित्यमा एउटा नयाँ थप सिर्जनाको भएको छ र उहाँ एउटा कुशल चलचित्रकर्मी नभएर एक कुशल साहित्यकार पनि हुनुहुँदो रहेछ भन्ने मलाई महसुस लागेको छ र उहाँको आउँदो साहित्यिक यात्रा र चलचित्र क्षेत्रमा उहाँलाई अग्रिम शुभकामना सहित आफ्नो छोटो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। अलिक कम भएको छ, मानस प्रकल्प त्यति मेरो माथिङ्गलहरू कम मात्रै चल्छ, मलाई त्यति मात्रै याद छ। त्यसपछिका किशोर सुब्बाजीहरूको उहाँसँगको मेरो सामिप्यता एउटा मित्रता निकै बाँकी हो। त्यसपछि 54 सालमा होला यो पुस्तक आजभन्दा एक हप्ता अगाडि मेरो हातमा परेको भए, मेरो दुर्भाग्य हिजो मात्रै देवेन्द्र सुर्केलीजीले यो मलाई दिनुभएको थियो र यसको समीक्षा गर्ने जिम्मा चाहिँ लगभग 3 घन्टा अगाडि मात्रै मैले पाएको थिएँ। उहाँको आफ्नो त्यो साहित्यलाई अध्ययन गर्ने, साहित्यलाई पढ्ने आफ्नो आफ्नो दृष्टि हुन्छ। थुप्रै साहित्यकारहरूले यो खास जिन्दगीमाथि आफ्नो दृष्टिले एउटा नयाँ दृष्टिकोण बनाउन सक्छ, म पनि मेरो दृष्टिकोण के बनाउन सक्थेँ, उहाँको सोचहरू के छन्, उहाँले भन्न खोजेको के हो, उहाँको साहित्यले इङ्गित गर्न खोजेको चिज के हो भनेर थोर बहुत भन्न सक्थेँ होला, तर यो त्यति मैले गहन अध्ययन नगरेकोले गर्दा सम्भवत अतिथि भगवान् यस कार्यक्रममा हुनुभएका सम्पूर्ण बन्धुहरू तपस पार्ने क्रममा मेरो साधारण नमस्कार छ। आज हाम्रो हिजो देवजीले विश्व अतिथि बसेको भन्ने कुरो, अब यो शुभकामना दिनेको त मेरो नामै खेला गरे तर आयो ठिकै छ। अब यो किशोर सुब्बाको बारेमा धेरै कुरा प्रतिबद्धता परेर भइसकेको छ। उहाँले मलाई त श्री मेरो गर्ने नाममा मात्रै छैन, आज यहाँ उहाँको आगे जिन्दगीको सर्व पछाडि हेरेर त उहाँ चाहिँ यति साह्रो हरेक क्षेत्रमा उक्लाउनुहुन्छ। अब अनि उहाँको अर्को जिन्दगी हाम्रो समस्या आइदिनु भन्नुभयो छोटो अझ छ असक्क लाग्यो
सर्फ हेरे यहाँ मलाई अचम्म लाग्यो, तिन लाग्नु पर्दा हुँदो रहेछ त यहाँ है। अनि त्यो मेरो सर्फ एउटा चाहिँ मेरो नजर परिहाल्यो, इच्छा हुँदा चाहन्छ कि अस्वस्थ बढी काम लाग्छ, बढी छिटो आकाशीय रङ्ग चाहन्छु पखेटा नै पाउँदिनँ, आकाशीय रङ्ग चाहन्छु पखेटा नै पाउँदिनँ, पातलेर हिँड्न चाहँदा चाहेको खुट्टा नै पाउँ पाउँदिनँ। कस्तो राम्रो छ कति के अरे यो प्रसङ्ग यति कुरा छ, यो गीत हो कि कविता हो कि हामीले कविता पढ लामो लामो त्यो गद्य भन्ने हुन्थ्यो पद्य भन्ने सुनेको थियो, तर यो कविता खुसर अहिले हेर्दै मैले अचम्म लाग्यो, तिनीहरू कविता चाहनु कविता यो मैले कति खाँदै गर्छ भने नि यो मैले जुन इच्छा भन्ने अरू नै होला यस्तै। अब उहाँ भन्नुहुन्छ खो मलाई दुईपल्ट तिनपल्ट पढेँ मैले आकाशे रोल्न चाहन्छु भन्न पाउँदिनँ, हिँड्नु खोज्छु खुट्टै पाउँदिनँ, तर यो होइन, यो चाहिँ साहित्यकार पायो भने हाम्रो अहिले क्रम कति जस्तो पायो भने यो यति चाड देखा गर्नु भने यो किताबभन्दा ठुलो लेख्नु लेख्ने आकार चाहिँ चाड हो। म त भन्छु यो छैन, यो कविता जुन हेर्नुभयो उहाँको आकाशको खुट्टा पनि बाँधेको रहेछ, पत्ता पनि बाँधेको रहेछ, चारैपट्टि हात खुट्टा फैलिएको भएको छ, सङ्गीत कर्मी त भइहाल्नुहुन्थ्यो, एउटा फिल्म भइहाल्नुहुन्थ्यो, मैले कति उहाँ गइसक्नु भएको छ, अब कविता पनि रहेछ चारैपट्टि भने त मलाई यस्तो लेखेँ कि म चाहिँ काँडामा चाहिँ गिर दिएर फोर्केँ, फुलले चाहिँ पाहाड फोर्दा नि त्यस्तो क्षमता छ अरे उहाँ, त्यो चाहिँ मैले भन्नु पाएँ। उहाँ चाहिँ अहिले विदेशमा गएर पनि जहीँ गएर पनि आफ्नो प्रतिभा चाहिँ लुकाउनु दिनुभएको रहेछ, त्यो मैले हेर्दाखेरि चाहिँ अनेक प्रकारले निकाले गरेँ भनेको यहाँ भूमिका छ र मैले हेरेँ उहाँको चाहिँ यस्ता आगामी दिनहरू फरज फुलो समाजलाई देशलाई आफ्नो समुदायलाई धेरै उहाँले चाहिँ योगदान दिनुभएको छ, यो योगदान चाहिँ देशमा यसको समीक्षा त यसरी गरिहाल्नु त्यसमा हैजन नैजन मैले राख्नुपर्छ। ती राखिसकेपछि किशोर सुब्बा यो कविताहरू पढिसक्दा पढिसकिसकेपछि किशोर सुब्बामा पाइने यो समयप्रतिको कृष्णा, यो समयले लादेको राजनीति अथवा समाजमा विद्यमान कानुनहरू, ती कानुनहरूले लादेको कानुन अनि त्यसले बनाएको हामीलाई जुन विचित्र एउटा पात्रको रूपमा हामीलाई स्थापित गरिदिन्छ, त्यो अवस्था सँगसँगै हाम्रा अनन्त सपनाहरू, जो सपनाहरू टुक्रिए बिचबिचमा टुक्रिए, ती सपनाहरूको यी सबै कुराहरूको एउटा समष्टि भावहरूको एउटा रूप भयो। यो कसरी लेखिन्छ के गरी लेखियो अथवा यसको स्थिति के हो भन्नेतिर धेरै बहस हुनुभयो, किनभने यो पुस्तक अघि यासिनजीले अलिकति कतै कुरा उठाउनु भयो प्रश्न भनिहाल्नु भने यो कृतिलाई अहिलेसम्म नेपाली भाषा साहित्यको एस्थेटिकको अथवा त्यो सौन्दर्य शास्त्रको ठाउँबाट हेर्ने हो भने यो कृतिलाई केही पनि नमान्न सक्छौँ हामी। तर यो कृतिलाई हाम्रो फेरि यो भाषा साहित्यको नेपाली भाषा साहित्यको सौन्दर्य शास्त्रभन्दा पर रहेर नयाँ एस्थेटिक निर्माण गर्नुपर्छ भनिरहेको एङ्गलबाट हेर्ने हो भने चाहिँ यो बलियो कृति हो, किनभने यहाँनिर भाषा लेख्ने क्रममा त किशोर सुब्बा आफैमा एकजना याक्थुम भाषी हुनुहुन्छ, उहाँले यो खस पर्वतीय भाषा चलाउँदाखेरि के पुगेन होला, त्यो भाषाको आफ्नो शैलीहरू पुगेन होला, तौर तरिकाहरू पुगेन होला, तर एउटा याक्थुमले एउटा लिम्बू सदस्यले व्यक्त गर्ने भाव कस्तो हुन्छ र उसको भाष्य चेतना कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी भेट्न सक्छौँ, र यो चाहिँ हाम्रो एस्थेटिकबाट हेर्दाखेरि यसमा ती कुराहरू हामी प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी नेपाली भाषा साहित्य संस्कृतिको क्षेत्रमा अहिले जे आन्दोलन गरिरहेका छौँ अथवा जे मान्यताहरू स्थापित गर्नको लागि सङ्गठित भइरहेका छौँ, सबैलाई आग्रह पनि गरिरहेका छौँ, अनुरोध पनि गरिरहेका छौँ, अब नेपाली भाषा साहित्य भनिएको अहिलेसम्म हामीले भनेर ल्याएको कथितलाई म चाहिँ कथित भन्ने गर्छु, खस पर्वते जसलाई राज्यले राष्ट्रिय एउटा भाषाको रूपमा अथवा यसलाई चाहिँ एउटा साझा भाषाको रूपमा स्थापित गरेर यसको विकास संरक्षण सम्वर्धनका लागि त राज्यले कति थुपारेको छ कति खर्च गरेको छ
र पनि अझैसम्म यो के हो भन्ने प्रश्न नभइसकेको त्यो म किन भन्दैछु भने यो भाषामाथि अहिले पनि अनन्त विवादहरू छ अनन्त व्याकरणहरू छ आफ्नो लाइनको आफ्नो पङ्क्तिको व्याकरणहरू छ मान्यताहरू छ त्यस कारण यो नै ठिक हो यो नै ठिक होइन भन्ने विवाद चलिरहेकै छ र पनि सकिरहेको छैन भने हामी त यो भाषालाई दोस्रो भाषाको दोस्रो नै तेस्रो भाषा मैले एकचोटि मलाई एकजना खस पर्वते भाषी पत्रकार साथीले सोध्नु भयो तपाईँको त यो हाम्रो नेपाली भाषा त दोस्रो भाषा होला नि भनेर सोध्नु भयो होइन मेरो चौथो भाषा हो भनिदिएँ मैले खासै मलाई त्यतिकै झोक चलेर चौथो किन अनि कसरी तपाईँको चौथो भनेर भन्नु मैले भने म मातृभाषी हो म आमाको काखमा आमाले बोल्ने भाषा बोल्छु त्यसबाद मेरो आमा चामलिङ मेरो पहिलो भाषा आमाको काखबाट सिक्ने हुनाले मेरो भाषा चामलिङ बाउ भान्तावा बोजु फेरि तुमी त्यो तिनवटा भाषा मैले पहिले बोलिसक्नुपर्छ जानिसक्नुपर्छ अनि मात्रै म चौथोमा मात्रै यो खस नेपालीमा प्रवेश गर्छु भनेर भने चाहिँ हाम्रा त त्यस्ता पनि छन् भाषाको सन्दर्भबाट हेर्ने हो किन हाम्रो सांस्कृतिक सौन्दर्यको कुरा गर्ने हो भने त आफ्नै तरिकाहरू छ हाम्रो आफ्नै विरासत छ हामीले आफ्नै जातिको समुदायको सभ्यता विकास गरिरहेका लामा कथाहरू मुन्दुमहरू हामीसँग छन् है हाम्रो अनेकौँ प्र्याक्टिसहरू छन् तरिकाहरू छन् भएको चाहिँ नभएको चाहिँ के हो भने नभएको चाहिँ हाम्रा धेरै धेरै यो पछिल्लो समय धेरै विशेष गरेर लिम्बू राई लिम्बूका नयाँ छिमलका साथीहरू धेरैले चाहिँ गजल विधा अनि मुक्तक विधालाई धेरै आफ्नो बनाउनु भएको छ र धेरैलाई भन्ने गरेका छु चारवटा गजल लेख्नुभन्दा चाहिँ हाम्रा पुर्खाहरूले हिजो कसरी पालाम गाएर ल्याए त्यो पालाम कसरी कथेर ल्याए होला भनेर सो घोद्लियौँ मात्रै भने हामीसँग निकै ठुलो साहित्यको शक्ति बनेर आउँछ चारवटा गजल लेख्ने ठाउँमा हामीले एउटा पालम लेख्यौँ भने त्यो पालम चाहिँ हाम्रो मौलिक साहित्य पनि हो हाम्रो मौलिक पना पनि हो र त्यो चाहिँ हामीले विश्वलाई दिँदा पनि विश्वलाई देखाउँदा पनि हाम्रो यो चाहिँ चिज हो भनेर देखाउन सक्छौँ राईहरूले पनि हामीले साकेला साकेला गीत जसरी गाएर ल्याइन्छ जसरी नाचेर ल्याइन्छ त्यसलाई हामीले हाम्रो काव्यको रूपमा लेखन गर्ने हो भने त्यो विश्वको लागि नयाँ संरचना सहितको नयाँ शैली सहितको त्यो साहित्य बन्छ तर हामी अब नेपाली खस नेपाली भाषामा पनि आयातित विधा अझ बाहिरबाट आएको विधाहरू गजलहरू मुक्तकहरूमा बढी हामी हाम्रो समय चाहिँ खर्च गरिरहेका छौँ भनेर मैले धेरै हाम्रो नयाँ पुस्ताका साथीहरूलाई भन्छु तर नयाँ पुस्ताका साथीहरू के भन्नुहुन्छ भने हामीलाई हाम्रो भाव व्यक्त गर्नको लागि जे सहज हुन्छ हामी त्यस मार्फत भन्छौँ